मुनपपी ग्रामर नम्बर दुईमा हेरौँ। लकयो उल्कयो, गाइज लकयो उल्कयो भने के? ने छु ने छ ने छौ नजानु नेछु नि हो, फ्युचर ने टेन्स हो छु नि त। ने फ्युचर टेन्स छौ हो, ने छन् फ्युचर हो टेन्स। नेछु नेछौ नेछन् ने हुनुहुन्छ हो। जति पनि फ्युचर टेन्स जनाउँछ यसले, हो यसले चाहिँ सिम्पल फ्युचर टेन्स जनाउँछ। अलिकति सुन्नु है, यसको बारेमा म थोरै भन्दैछु तपाईँहरूलाई। यसले फ्युचर टेन्स हो, यो सिम्पल फ्युचर टेन्स हो। यो जुनसुकै पर्सनसँग पनि लगाउन पाइन्छ है। फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन, जुनसुकै पर्सनसँग पनि लगाउन पाइन्छ। अनि यसमा लकयो हुल्कयोमा भविष्यमा हुने गेस त गरिन्छ हामीले हो, तर गेस गरेको कुरा कम्पलसरी हुन्छ नै भने त फिक्स चाहिँ हुँदैन है। लकयो हुल्कयो लाग्यो ग्रामरमा फिक्स, त्यो फ्युचरमा त्यो काम हुन्छ नै भन्ने कम्पलसरी एकदमै फिक्स चाहिँ हुँदैन। जसरी गेस चाहियो, गेस सुन्दामा हाम्रो फिक्स हुन्छ यो फर्स्ट पर्सनसँग मात्रै लाग्छ भनिएको थियो नि, हो त्यस्तै गरेर यो लकयो हुल्कयो चाहिँ जुनसुकै पर्सनसँग लाग्छ। अनि चाहिँ काम चाहिँ हामीले गेस गरेको, अनुमान गरेको कुरा चाहिँ कम्पलसरी हुन्छ नै भन्ने चाहिँ हुँदैन है। अनि यसलाई दुइटै, जसरी त्यो गेस चाहियो प्रयोग गर्ने ठाउँमा यसलाई प्रयोग गर्न पनि पाइन्छ, अनि नर्मल्ली अर्को वाक्यमा पनि प्रयोग गर्न सकिन्छ, यसलाई जसरी प्रयोग गर्न पनि सकिन्छ है। ल, अनि बिहस्तीको पछाडि लाग्छ भनेर त्यो भनिराख्नु पर्दैन तपाईँहरूलाई। अनि यो त्यही लेख, त्यही लेख्या हो यसमा है। अनि त्यसपछि यदि फाछिमा र आउँछ भने रलाई हटाएर लगायो भन्दा नि हुन्छ, र त जसरी पनि आउने नै भयो हो। अनि यसलाई, अनि अन्य फाछिम छ भने उल्कयो, अनि फाछिम छैन भोबेलिनी छ भने लकयो गरिन्छ भनेर त लेख्या हो। लो इलेभेनमा हेरौँ, एक नम्बरमा गाले के भनेछ, इभन एन्युते मो हाल कयो, यस पटकको विधामा के गर्नु हुनेछ भनेर सोध्यो। अनि नाले जवाब दियो, छिनगुरुल मान्ना र फुसाने हाल कयो, छिनगुरुल मान्ना र हो साथीलाई भेट्न अथवा भेट्नको लागि फुसाने हाल गयो। फुसान भन्ने एउटा ठाउँको नाम है, बुसान भन्छ अथवा फुसान भनेर पनि हुन्छ, तर फु स्पेसली यसलाई बुसान भन्नु भनिन्छ है। फुसाने हाल गयो, बुसानमा चाहने छु हो। अनि दुई नम्बरमा गाले, वनुल छने के अधि यस मगुल गयो, आज साँझको खाना कहाँ खानु हुनेछ। छनेक, छनेकको पछाडि उल लायो भने चाहिँ यसले खानाको कुरा गरे हो। म तपाईँलाई एकचोटि भनिसकेको छु यो बारेमा, फेरि पनि भनिराख्नु पर्दैन होला है। उल लाग्यो भने चाहिँ यसले साँझको खानालाई जनायो, आज साँझको खाना कहाँ खानु हुनेछ भनेर भन्यो हो। अनि नाले जवाब दियो, छि बेस मगुल गयो, घरमा खाने छु भनेर भन्यो हो। अनि तिन नम्बर हेरौँ गाले, नेल मो हाल गयो, भोलि के गर्नुहुनेछ भनेर जवाब खोज्यो। अनि नाले जवाब दियो, हाङ्गुक छिङ्गुहाको खिम्चिरुल मान्दुल गयो, हाङ्गुक साथी कोरियन साथीसँग खिम्ची मान्दुल गयो। खिम्ची भनेको खानेकुरा है गाइस, खानेकुरा बनाउने छु भनेर भन्यो है। ल, यो लकै उल्कै धेरै भनिराख्नु पर्दैन, तपाईँहरूलाई राम्रोसँग थाहा छ नै। यनसुक हिमा जाउँ। एक नम्बर, फुरिमे मानुन फ्योयनुल भोगी यस फाल फुल्ला नौसेओ। लो गाइस, इलवन किनेम किनेम कोमल सादा मजाले भन्नु पर्यो, खोइ किन हो, कोही नबोल्या। एक नम्बरको के हो यो? किनेम फुमुल सादा, कोमल सादा ओ किन्याम फुमुल सादा, सम्झना किन्नु, चिनो किन्नु हो, चिनो किनिरहेछ। किन्नु अनि दुई नम्बर, आङमूल गन आगमूल फल्ला माधा, फल्ला माधा फांगुल फल्ला माधा। मल्ला फल्ला माधा र खुग्याङ माधाको फरक के छ अरे? म तपाईँलाई हिजो पनि भनेको थिएँ, पैसा पैसा तिरेर हेर्ने हो पैसा तिरेर हेर्ने जति सबै फल्ला पनि फल्ला भयो माधा हो। अनि त्यसपछि फ्रीमा हेर्न पाइन्छ भने त्यो चाहिँ के भयो,
तीन नम्बर को के हो गाइस यो प्योरुल सादा प्योरुल सादा जोरुल सादा अनि चार नम्बरको तिमुल सादा छिमुल सादा सामान टाइपिङ गरिरहेछ हो लु जाउँ अब म्युट बस्नु दुई नम्बरमा जाउँ खुरिमुल फोगो फोगे छरम लकयो उल्कयो रुल सायुङ एस थेवारुल वानसङ हाँसे हो है म फोगी पढिदिन्छु बाँकी पुरा गर्ने तपाईँहरूको जिम्मा है फोगी गा ऊ मजाले कुर्सीमा बसिरहेछ हो भनेपछि गाले सोध्यो नेल मो हालको यो भोलि के गर्नु हुनेछ भनेर गाले सोध्यो नाले जग्गा दियो छि बेस सुइल कयो घरमा आराम गर्नेछु भनेर जवाब दियो हो अनि यस्तै गरेर एक दुई तिन चार सकिन्छ सकिन्छ लो नेल सर यो यहाँ सुन्नु न हजुर लग्यो पनि ने छुने छ नै हुन्छ है लकयो लकियो होइन लग्यो उल्गेयो लकियो उल्केयो भन्ने पनि नेछु नेछौ यसले पनि यो फ्युचर दुईटा टेन्स र नै त्यो जनाउँछ कुन तर यसलाई यस्तै तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भन्दा भिएसटी प्लस गेस्ट सुन्निदा गेस्ट सयो भन्ने पढ्नु भएको थियो नि हजुर हो त्यसैको सर्ट फर्म हो लकियो उल्कियो यो होइन सर त्यो लगिए र यो लगाएमा दुइटा कुन कुन अवस्थामा छुट्याएर छ भने सर के त्यो कन्फ्युज हुन्छ कि बुझिन बुझिन फेरि भन्नु त यो लगायो उल्गयो छ नि यो र अनि अर्को लगियो उल्गियो छ है त्यो दुइटामा हजुर कुन कुन अवस्थामा आउँछ भन्ने छ तपाईँले के बुझ्नु भन्दा यो लकियो उल्कियो लकयो उल्कयो भनेको नर्मल वाक्य जुनसुकै वाक्यमा पनि जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकियो भविष्यमा अनुमान गरेर बोल्ने कुराहरू यस्तो गर्छु उस्तो गर्छु भनेर तर भविष्यमा त्यो काम हुन्छ नै भनेर कम्पलसरी फिक्स नै छैन भने चाहिँ फिक्स हुन्छ नै भन्ने त्यस्तो छैन भने चाहिँ लकयो उल्कयो अथवा लकमिँदा उल्कमिँदा प्रयोग गर्न सकियो है यदि त्यो काम फिक्स हुन्छ नै भन्ने छ भने अथवा म आउँदो साल कोरिया जान्छु नै यति मेहनत गर्छु कि म कोरिया जान्छु नै त्यो कम्पलसरी तपाईँको मेहनतले तपाईँ कोरिया जानुहुन्छ नि हो म अर्को साल कोरिया जान्छु नै म कोरियन भाषा पास गर्छु नै भनेर त्यो काम फिक्स पास गर्छु भन्ने कुरोको छ भने त्यसमा चाहिँ गेस सयो अथवा लकियो उल्कियो भनेर प्रयोग गर्न सकिन्छ कि है अनि त्यसमा चाहिँ लकमिदा उल्कमिदा भनेर प्रयोग गर्न पाइँदैन कि किनकि त्यसो त्यो काम यो लगियो चाहिँ जुनसुकै जुन अवस्थामा गरे पनि हुन्छ है सर यो जुनसुकै अवस्थामा लाउन नि पाइयो तर काम अर्को चाहिँ चाहिँ फिक्स फिक्स चाहिँ हुँदैन तोकेको है ए ओके सर हस् जस्तै मैले तपाईँलाई भने कि तपाईँ भोलि अनलाइन क्लासमा जोइन हुनुहुन्छ नै भनेर म तपाईँको बारेमा जिम्मा लिन सक्छु कि सक्दिनँ हजुर मैले सक्नुहुन्न तपाईँको बारेमा तपाईँ भोलि पनि अनलाइन क्लास जोइन हुनुहुन्छ भनेर तपाईँको बारेमा जिम्मा लिन सक्छु कि सक्दिनँ सक्छु सर मैले सक्छु सक्नुहुन्न तपाईँको बारेमा जिम्मा लिन ए आफ्नो ए तपाईँ आफ्नो बारे चाहिँ होइन सर त्यो त होइन मैले भोलि सक्दैन सर अनिस लामा कम्पलसरी हजुर क्लास अनलाइन क्लास जोइन हुनुहुन्छ भनेर मैले भन्न सक्छु तपाईँको बारेमा जिम्मा लिएर भन्न सक्छु सक्दैन सर हो सक्दैन भनेपछि त्यो ठाउँमा लकयो ल उल्कयो परेको हुन्छ कि लकम्लिँदा उल्कम्लिँदा अथवा लकयो उल्कयो परेको हुन्छ लगे यदि मैले म भोलि तपाईँहरूलाई अनलाइन क्लास दिन्छु नै भनेर मैले मेरो म तपाईँलाई भोलि अनलाइन क्लास पढाउँछु नै भनेर मैले मेरो कुरा गरेँ भने मेरो त्यसमा गेस्ट सयो गेस्ट सुनिदा अथवा लकियो उल्कियो परेको गर्न पाइन्छ कि ए लगे उल्गो चाहिँ आफ्नो होइन आफूले तोकेको आफ्नो गर्न सक्ने त्यो ऊ के अरे फिक्स कुरा चाहिँ गर्नुहुने त्यस्तो हो मलाई लकियो लाग्दैन उल्के भनेको यो चाहिँ फर्स्ट पर्सनसँग मात्रै लाग्छ जुन आफू बोल्ने आफूसँग व्यक्तिले फिक्स काम गर्छ भनेर बुझ्दा हुन्छ ओके सर ल बुझेँ हस् ल ल एक दुई तिन चार सकिन्छ गाइस अब ल सकिन्छ भने यो तपाईँहरूले अगाडि बढ्छु वाल्दोम क्रियाकलाप के छ हेरौँ है भोगी चरम छिङ्गुवा यागी हे फोसे हो उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेर भन्यो हो भोगीमा हेरौँ गाले भन्यो रिहान सिनुन अधिगा खा फुवासयो रिहानजी चाहिँ कहाँ गई हेर्नुभयो भनेर सोध्यो अनि नाले जवाफ दियो छेजुदो ए खा फुवासयो छेजुदो ठाउँको नाम हो कोरियाको हो टापुको नाम हो एउटा छेजुदोमा
गई हेरेँ भनेर जवाफ दियो। अनि फेरि गाले सोध्यो, अत्यसय कस्तो थियो भनेर सोध्यो हो। अनि ख्याङ्चीका छङमा आरुङ्दावस्य, ख्याङ्ची दृश्य चाहिँ साँच्चीकै सुन्दर थियो भनेर जवाफ दियो। यस्तै गरेर तपाईँहरूले अब इरुम नाम हो, अब एउटा मान्छेको नाम हाल्नु पर्यो, तपाईँको साथीको नाम, अनि त्यसपछि यहाँ अदिए खाप कहाँ गयो एरिया हो, ठाउँको नाम हाल्नु पर्यो, अनि त्यसपछि त्यहाँको दृश्य कस्तो थियो, त्यस्तै गरेर त्यहाँको दृश्यको बारेमा लेख्नु पर्यो। सकिन्छ सकिन्छ कि सकिन्न? सक्नै पर्यो, यो तपाईँहरूकै काम हो, मैले भोर दिएर बस्नु पर्यो, सकिन्छ सर। होइन नि त, होइन। ल अब अलिकति अगाडि बढौँ, यसलाई हेरौँ। छङबो छङबो वैगुके ख्वाङ छाङ ख्वाङ ग्वाङजी हो, हाङ्गुके ख्वाङ ख्वाङ ग्वाङजी है, वैगुक भनेपछि सरी हाङ्गुक, कोरियाको ख्वाङ ग्वाङजी भनेर के गाइस, भ्रमणस्थल, पर्यटक स्थल, स्थल। ल यसमा चाहिँ जति पनि यहाँ दिएको छ, यो सबै तपाईँहरूलाई चित्र देखाएर दिएको, यो सबै कोरियाको पर्यटकीय स्थलहरू हो है। यसको बारेमा सबै यो के यस्तो उस्तो, यो सबै यो यसको डेफिनेसन खोजेर बसिराख्नु पर्दैन, यसको यो चित्रहरू पनि मजाले घोकेर बसिराख्नु पर्दैन है। अझैसम्म सोधेको छैन, अब पनि हामीलाई पनि नसोध्ला, मजाले यो भित्रभित्र जानु पर्दैन है। नर्मल्ली सकिन्छ भने मिनिङ हुँदा भयो, अरू चाहिँ केही पनि पर्दैन है। ल अगाडि बढौँ, यहाँ तल के भनेको छ यसलाई हेरौँ। ल आरा थुसे हो, हा भाइ आरा थुसे हो भनेको के जानी राख्नुहोस्। जानी राख्नुहोस्, थाहा पाइराख्नुहोस्, छुदाबाट थुसे यो, छुदा भनेको राख्नु है, त्यसैबाट थुसे वारा थुसे हो, जानी राख्नुहोस्, बुझिराख्नुहोस्। वैगुकिनले जीवन सेन्तए थान्छे यहेम हो, वैगुकिन विदेशी मजदुर सहायता सेन्टरको अब सामूहिक भ्रमण भनेर भनेको छ। लो हेरौँ त के लेखेको छ, खाकाउन वैगुकिनले जीवन सेन्थना वैगुकिनले वैगुकिन साङदाम सोये यहाँ छङबुरुल इयोङ हाम्यन छर्यम हागो छेमी इन्नुन छान्छे यहाँ छङबुरुल अदुल्सु इसुनिरा। ल खाकाउन नजिकको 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 वैगुकिन जी विदेशी मजदुर सहायता केन्द्र र विदेशी परामर्श विदेशी नागरिकको परामर्श केन्द्रको भ्रमणको जानकारी हो, यहेङ छङ्गो जानकारीलाई इयोङ हाम्यन्स प्रयोग गर्यो भने छर्यम हागो, छर्यम हाँदा भनेको के गाइस, सस्तो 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 हुनु, यो फाइनल एक्जाममा सोधेको छ है, सस्तो हुनुको सादाको किसुतान माल छर्यम हाँदा, यो एकचोटि सोध्याखाने ख्याल गर्ने, यसलाई नोट गरेर राखिहाल्ने, छर्यम हाँदा सस्तो हुनु सादाको फिसुतान माल है, छर्यम हागो छेमी इन्नुन थान्छे रमाइलो हुने हो, रमाइलो हुने थान्छे सामूहिक यहेङ भ्रमणको छङबुरुल अदुल्सु इसुमिदा। छङबुरुल अत्ता भनेको कि गाइस, प्राप्त गर्नु होला, हो गर्न अत्ता, सकिन्छ। अत्ताको सिमिलर मिनिङ फेरि अत्ता, यसलाई पनि टिपेर राख्ने है, साधाको सिमिलर मिनिङ छर्यमादा अनि हत्ताको सिमिलर मिनिङ अत्ता है, यसलाई चाहिँ जति पनि म भनेको छु यस्तो यस्तो ख्याल गर्ने है। ल अगाडि बढौँ, इल्की हेर्नु सबैजनाले है। यी रेस इबन थाउन फुरिमुल फोगो मान्नुन मुन्जाङ्गुल फोरु सिप्सियो, तलको चित्रलाई हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेर भन्यो। लो गाइस, एक नम्बर छ्याङजीको छ त, छङछिगा छुवायो हो, दृश्य राम्रो छ। अनि दुई नम्बर सिमुल सायो, सिमुल
सायो म हिजो चित्र ख्याल गर्नु भनिरहेको थिएँ नि, यस्तै गरेर हालिदिन्छ अनि लिस्टिङमा बजाइदिन्छ कि हो, लिस्टिङमा बजाइदिन्छ कि हो यो चित्र अब प्याकिङ गरे हो कि हो। अहिले त यहाँ त नर्मली एउटा मात्रै हालेर रहेछ, पछि फाइनल एक्जाममा सामान खुल्दै गरेको हालिदिन्छ, भ्रमणको तयारी गरे हालिदिन्छ, अनि सामान प्याक गरेको हालिदिन्छ, के हो भनेर अचम्म गरिन्छ। त्यही भएर चित्रलाई अलिकति ख्याल पनि गर्ने है। छिमुल सादा सामान प्याकिङ गरिरहेको छ। अनि सामे सौभन फिन खाने थुरखाल खाजाङ हालमाजन गसु फोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। 3 नम्बर हेर्नु त एकचोटि सरल, छनुन सराक्साने आन खापुवा सयो, सराक्सान भनेको एउटा पहाडको नाम हो, कोरेको पहाडको नाम हो है। अनि छनुन सराक्साने म चाहिँ सराक्सानमा आन खापुवा सयो गएको गएको छैन, गई हेरेको छैन भन्न खोजा हो। अनि छैन सराक्सारे के भयो कसलाई, सराक्साने नमु खागो सिपायो, सराक्सानमा चाहिँ ज्यादै जान मन छ हो, ज्यादै जान चाहन्छु भनेर भन्यो। अनि त्यसपछि खु रहेछ त्यसैले इभन युगाते, यस पटकको बिदामा चाहिँ अब छिबे सुइल गयो, मिल्छ घरमा आराम गर्नेछु, मिल्छ मिल्दैन मिल्दैन। अनि फादारुल फुल कयो समुद्र हेर्नेछु, मिल्छ मिल्दैन झिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्नेछु, मिल्छ मिल्दैन मिल्दैन। सराक्सानले खाल कयो सराक्सानमा जानेछु, मिल्छ जानेछु ओ मिल्छ सर गुड, सराक्सानमा लागुन जानेछु साबुन मिल्छ। हुन्छ छङ्दाबुन साबन साबुन दा ल। अनि 4 नम्बरमा जाऊ, गाले इभन सुमारे यस पटकको सप्तान्तमा डर छाल कयो, अब नाले जग्गा दियो खुसाने खाल कयो खुसानमा जानेछु भनेर भन्यो। वे किन मो के लुगा, कति दुई नम्बर हुन्छ गाइस, नम्बर 2 नम्बर, इभन सुमारे यस पटकको सप्तान्तमा बिदामा के के भन्नुहुन्छ गर्नुहुनेछ भनेर सुन्ने हो नि त होइन, के गर्नुहुनेछ भनेर सोधेपछि नै हामीलाई एन्सर के दिने हो, पुसानमा भ्रमण जानेछु भनेर भन्ने हो नि त हो। त्यही भएर मो हालकै हो, के गर्नुहुनेछ 2 नम्बर एन्सर। 5 नम्बरमा जाऊ, छनुन इभन हिउगाते म चाहिँ यस पटकको बिदाको बेलामा छेजुदे खाल कयो छेजुदेमा जानेछु, पुरेछ त्यसैले अझै हिजो फिहेङ्गी फ्योरुल। लो गाइस ओ यहाँ पनि अलि गाह्रो कुरो हालेर रहेछ, ए मेरा ए आक हालिदिनु पर्ने, एक्जाममा जस्तै हालिदिएको भए तपाईँलाई मजा हुन्थ्यो। फ्योसँग के हुन्छ गाइस, एमए हुन्छ कि ए आक हुन्छ, एमए एमए हुन्छ, सबैजनालाई हुन्छ भन्नु परेन मजाले, म हिजो भने हो जहिले एमए पनि हुन्छ सर टिकटहरूसँग एमए हुन्छ। अनि बासिस्तानसँग के हुन्छ, बुकिङ बुकिङ र एक बुकिङ गर्नु कुन लाग्छ भने हाल्नुहोस् ए या आधा है, यो ख्याल गर्ने एक्जाममा यही यस्तै नै हो सोध्ने। अनि ल खुरेछ त्यसैले अझै हिजो फिहेङ्गी फ्योरुल डर ओनुल सुक्सोदो एयाग रहेछ, लो सुक्सोदो एयाग, सुक्सो त तलपट्टि हाल्या रहेछ है, सुक्सोको एयाग त हाल्या रहेछ, अब फ्योको पनि हाल्नु पर्ने मजा हुन्थ्यो। ल फियङ्गी फ्योरल 700 हिने पुरस्सयो, खुला गरे सल्भ गरे हो, छुलबाल हेस्सयो प्रस्थान गरे, अनि छामे हेस्सयो सहभागी भए। अब के भन्यो, फियङ्गी फ्योरल सात सय किने हो, म यस पटकको बिदामा छेजुतो जानेछु, त्यही भएर हिजो प्लेनको टिकट किने किने भनेर भन्नु पर्यो हो। ल यो पनि सक्यो, अब लिसनिङ सर सुनौ, त्यसपछि अगाडि बढाउ।
एकछिन है। गाते छेचु तो है लो गाइस लिसनिंग सुन्नु सबैजनाले17번 휴가 때 제주도에 다녀올 거예요. 대화 1. 리한 씨는 제주도에 가봤어요? 네, 가봤어요. 제주도가 어땠어요? 좋았어요? 네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요. 그래요? 저도 제주도에 가보고 싶어요. 그래서 네팔에 번다는 거는 어라이. 리스닝 चाहिँ घर पनि सुनिराख्ने गर्नु है यहाँ कोले मात्रै पुग्दैन लिसनिङहरू यस्तै काट साट गरेर पनि हाल्छ अनि ग्रामरहरूबाट काटेर हाल्छ सुनिराख्ने गर्नुपर्छ। 대화 2. 수루 씨, 이번 휴가 때뭐할 거예요? 친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐할 거예요? 저는 제주도에 다녀올 거예요. 비행기 표는 샀어요? 네, 숙소도 벌써 다 예약했어요. 아가리 바로 리스닝 17과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 산 2. 동굴 3. 바다 4. 민속촌 정답은 3번입니다. 3번입니다. 바다 हो, समुद्र हो, 바다. 로, 3 नम्बरमा 바다 भनेको थियो समुद्र. 2 नम्बर सुन्नुस्. 2번 1. 독서 2. 여행 3. 요리 4. 낚시 정답은 2번입니다. 2번입니다. 2번. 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 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3번. 제주도에 가봤어요? 네, 제주도에 가봤어요. 네, 가봤어요. 네, 가봤어요. 제주도만 거의 여는 바이고 차 많은 곳에서 쓴다길이 아주 거의 이거 두 번이나 두 번이나 많은 곳에서 두 번이나 네, 가봤어요. 정답은 2번입니다. 4번. 설악산이 어땠어요? 설악산이 어땠어요? 설악산 버스도 뛰어. 정말 정말 아름다웠어요. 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 정말 자치게 아름다웠어요. 자치게 남북 순바디오 관계도 장모학디오 설악산 버스도 뛰어. 오늘 다음 거 말하면 쓰다 해리 자치게 람로 뛰어 네 맞는 말이요. 로 어가디 보러. 5번 휴가 때뭐할 거예요? 누가 때뭐할 거예요? 제주도에 17번 가면
अनि बोल्नु उल्गुए के गर्नुहुन्छ भनेर भन्यो के गर्ने थाने थाने हो भने हो छेजुदोमा गई आउने छु भनेरै भन्नु पर्यो हो ल यो च्याप्टर त सकियो गाइज यसमा याद गर्नुपर्ने कुराहरू मैले के भनेको छु दुईवटा फिसुतान माल भनेको छु हो दुईवटा फिसुतान माल छर्याम आधा र अनि अर्को के भनेको थिएँ अत्ता भनेको थिएँ ती दुईवटालाई याद गर्नु पर्यो अनि त्यसपछि अर्को के याद गर्नु छ यसमा भन्दा अनि यो हेर यो चित्रहरू याद गर्नु पर्यो भिन्सोक छुन युजक्ची हो कस्तो कस्तो हुन्छ यो चित्र याद गर्नु पर्यो अनि त्यसपछि अरू के छ अरू चाहिँ मैले के भनेको थिएँ एमए आधा एयाक आधा र फल्लाम आधा र पुग्याङ आधा यसलाई चाहिँ नोट कपीमा मजाले टिपेर राख्नु है एडभान्स पढ्दा ख्याल गर्ने भनेको यस्तै यस्तै कुरा हो कि ल यो च्याप्टर पनि सकियो अब अगाडि बढौँ सिफाल्गुवा च्याप्टर 18 हसुना छियाछरुल फागो खायो बस अथवा छियाछल सबै ट्रेन चढेर जान्छु भनेर भन्यो लु यसको के रहेछ त यसको सिकाएको उद्देश्यहरू हेरौँ आक्सुक मोक्यो सिकाएको उद्देश्य खेउथुङ सुदान वा सोयो सिगान मार हागी खेउथुङ सुदान यातायातका साधन र सोयो सिगान भने के गाई समय लाग्ने लाग्ने समय अथवा लाग्ने समय आवश्यक समय अथवा लाग्ने समयको बारेमा कुरा गराई कुन ग्रामरमा नाइना अनि यस र काजी अविमा खेउथोङ ट्रान्सपोर्टका साधनहरू हो यातायातका साधनहरू इदोङ अनि यो पनि ट्रान्सपोर्टै भइहाल्यो छङ्बो र मुनहमा के रहेछ खेउछुङ खेउथोङ र इयोङ थाम्ब प्रयोग गर्ने तरिका रहेछ ल सार्वजनिक यातायात र ठुला यातायातको प्रयोग गर्ने तरिका रहेछ लो अ ठेवा हिल हेरौँ अब यो कसले पढ्छ त यो पढ्नु पर्यो लो सन्तोष सुवेदी तपाईँ अनम्युट हुनुहुँदैछ तपाईँ नै पढ्नु बिलबहादुर गुरुङ तपाईँ म्युट गर्नु अनि अर्को आज कसलाई चान्स दिउँ हाम्रो नपढेको साथी को छ मलेसियादेखि पनि जोइन हुनुहुन्छ प्रिन्स कार्की हजुर हजुर छु सर मलेसियादेखि है हजुर ल त्यसो भए तपाईँहरू दुईजनाले नै भन्नु पर्यो ल त्यसो भए प्रिन्स कार्की मिन्सु अनि त्यसपछि हाम्रो अर्को कुन साथी भनेको थिएँ उहाँ चाहिँ थुवान नेपाली चाहिँ खुलाएर है सिचङे अतक्कै खायो सिटीहलसम्म कसरी जाने हो दुईजना छ नि त पालो पालो पढ्नु न ए मैले भनेको थिएँ त है भर्खर सन्तोष सुवेदी चाहिँ थुवान अनि त्यसपछि हाम्रो प्रिन्स कार्की चाहिँ मिन्छु ओके ओके थुवानले भन्नु सिचङ्गे अतकै खायो सिटी हलसम्म कसरी जाने हो मेरो पालो हो हसुना छिङा छरुल थाको खासे हो बस बस अथवा चढेर जाने हो मोगा थपालायो कुन सबैभन्दा छिटो हुन्छ छिगुमु फसुगा सुमाते फारुल खेयो फारुल अहिले बस चाहिँ
अहिले बस अलिक छिटो हुनेछ हुनेछ मेदबन कसुरल थाको खायो कति नम्बरको बस चढेर जाने हो गुड इबनी ना ए इल इलबन इलबन इना इबन बसुरुल थाको खासे हो एक नम्बरको ब एक नम्बरको अथवा दुई नम्बरको बस चढेर जानुहोस् ल प्रिन्स कार्कि अलिकति समस्या भयो तपाईँलाई अलिअलि अब पढ्न पनि ट्राई गर्नु पऱ्यो आफैले पनि है के गर्नु अब जागिर पनि गर्नै पर्यो पढ्नु मात्र भन्न पनि सकिएन अब बाहिर हुनुहुन्छ होइन मिलाएर आफ्नो टाइम मिलाएर पढ्नु जे होस् बाहिर दुःख गर्नु भयो दुःखको फल त निकाल्नै पर्यो होइन हजुर यो पनि आज फेरि आज जोइन भएको कति दिनमा यो तपाईँहरूले भिडियो हेरिराख्ने गर्नु है रेकर्ड चाहिँ हेर्दैछु ल ल खान्छ हामी त ओके थ्याङ्क यू ल फुवान र मिन्सु रहेछन् ल हेरौँ न त यिनीहरूको कुरा के छ ल फुवान सिछङ हतक्कै खायो सिछङमा कसरी जाने हो कसरी जान सकिन्छ भन्ने कुरो त्यसले क्वेसन सोध्यो हो अनि मिन्सुले हसुना छियाछर थाको खासे हो बस अथवा सबवे ट्रेन चढेर जानुहोस् भनेर जवाब दियो फुवान मोगा थ पाल्लायो कुन चाहिँ अझै एकदमै छिटो हुन्छ भनेर भन्यो हो अनि मिन्सुले जवाब दियो छिगुमुन खसुगा छोम थ पारु पायो अहिले चाहिँ बस अलिकति बढी छिटो हुनेछ भनेर भन्यो अनि फुवानले म्याथमन खसुरुल थागो खायो कति नम्बरको बस चढेर जाने हो भनेर भन्यो हो अनि त्यसपछि मिन्सुले जवाब दियो इल्बन हिना इबन फसुरुल थाको खासे हो एक नम्बर अथवा दुई नम्बर बस चढेर जानुहोस् भनेर भन्यो है लु अगाडि बढो अनि यहाँ अवी इल ख्योथोङ हो ट्रान्सपोर्टेसन यातायातका साधनहरू अनि यसमा चाहिँ तपाईँले यो सबै चित्र यस्तो उस्तो यो कुन हो भनेर याद गरिराख्नु यसमा चाहिँ त्यति जरुरी छैन है याद गर्दा सम्भव पनि छैन तपाईँले सिर्फ के जान्नु भन्दा यहाँ भएका नेपाली मिनिङहरू चाहिँ कम्पलसरी जान्नु नै पर्छ है है यसको नेपाली मिनिङहरू कम्पलसरी जान्नु नै पर्छ नेपाली मिनिङहरू पढ्नु अरू चाहिँ एउटा एउटा चित्र याद गरेर बसिरहन सम्भव छैन त्यो याद गर्नु पर्दैन है ल यसको चाहिँ मिनिङ बुक तपाईँहरूसँग छ म सबैको नेपालीमा भनिनँ क्लास अगाडि बढाइहालौँ है अलिकति अनि ख्याल गर्नुपर्ने के छ भन्दा यहाँतिर यहाँ लास्टमा हेर्नु त हाङ खोङहाङ खोङहाङ भनेको एयरपोर्ट है अनि त्यसपछि यगेक टर्मिनल अनि सन छाकचाङ अनि हाङ्गु पनि भन्छ हाङ्गु द्यार रहेनछ हो हाङ्गु द्यार रहेनछ हाङ्गु पछाडि पढ होला आउँछ हाङ पछि पछि यो चाहिँ सिमिलर मिनिङ हो यो चाहिँ याद गर्नुपर्छ है है यगेक टर्मिनल अथवा सन छाकचाङ यसलाई चाहिँ याद गर्नु है लु मुनपक इल ग्रामर नम्बर एकमा हेरौँ इ ना वा अथवा हो अनि बिएसटीसँग नाउनसँग इ अथवा ना हुन्छ ना इना हो अनि बिएसटीसँग फेरि ग ना हुन्छ यसको नेपाली अर्थ वा अथवा हुन्छ यो मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन होला है ल म सिधै अब एक नम्बर पढ्न जान्छु है यो तपाईँहरूलाई थाहा छ मजाले त्यही भएर म यहाँ के लेखेको छु त्यो सबै पढिनँ है ल गाले भन्यो एक नम्बरमा वैसाए अतक्के भयो कम्पनीमा कसरी आउनुभयो भनेर भन्यो हो नाले जवाब दियो हसुना छियाछरुल थागो भयो बस अथवा छियाछर चढेर आउँछु भनेर भन्यो हो अनि दुई नम्बर हेर गाले उरी अन्जे मान्नल गयो हामी कहिले भेटौँ कहिले भेट्ने हो भनेर क्वेसन सोध्यो अनि नाले जवाब दियो घुम्यो इल हिना हो घुम्यो इल हिना थोयो हिरे अत्ते हो घुम्यो इल भनेको के भयो गाइस
शुक्रबार सर बिहीबार बिहीबार है ना प्रथम शुक्रबार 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 अथवा शनिबार भेटौँ भनेको हो गुड ल ल त्यही हो म भनिन ल सबैलाई थाहा छ है अनि तिन नम्बर हेर्नु गाले भन्यो फोथोङ आचिमे मोर मगायो मोर मगायो हो प्राय बिहानमा के खानुहुन्छ भनेर सोध्यो अनि नाले जवाफ दियो छ नुन म चाहिँ फाइलिना किम फाबुल मगायो म चाहिँ प्राय फलफुल अथवा किम फाप खान्छु भनेर भन्यो है अगाडि अनसुपमा जाउँ अभ्यास नम्बर एकमा हेर्नु गाइस यो तपाईँहरूको काम हो यो चित्रहरू यहाँ दिएको छ हो यो चित्रहरू सबैलाई यो अगाडिको फर्स्ट भनेर याद गर्नु अरू सबै यो याद गरिराख्न सकिँदैन है अनि एक नम्बरको बस भइहाल्यो अनि दुई नम्बरको खिचा खिचा तिन नम्बर फे फे अनि चार नम्बर ल अनि दुई नम्बरमा जाओ फुरिमुल फोगो फोगी छरम थेवारुल वानसँग हाँसे हो चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेर भन्यो अनि म फोगी पढिदिन्छु अनि अरू चाहिँ तपाईँ आफै गरिदिनु है अनि यो चित्रहरू यो किन कुन बस हो यो के हो भनेर छुट्याउन त्यस्तो गाह्रो पनि हालेर रहेनछ नर्मल्ली छुट्याउन सकिँदैछ माथिको बस रहेछ तलको अनि ट्याक्सी रहेछ ल गाले भन्यो छिबे हतक्के खायो घरमा कसरी जाने हो कसरी जान सकिन्छ भन्ने कुरो क्वेसन सोध्यो यसले है अनि नाले जवाब दियो फसुना चिया छ फसुना थेक्सी रुल खागो खायो बस अथवा चिया छ चढेर जान्छु अथवा जान सकिन्छ भन्ने कुरो गरे अबैले है अनि यस्तै गरेर एक दुई तिन चार सकिन्छ सकिन्छ यो तपाईँहरूको जिम्मा हो यन्सुप हो यो तपाईँहरूको लागि राखिदिए हो तपाईँहरू ट्राई गर्ने है अनि थेवा ई रहेछ लु थेवा ई पनि हाम्रो एकजना साथीलाई पढ्न पठाउँ होइन अनि कसले पढ्छ लु मनोज अधिकारी तपाईँले पढ्नु होइन अनि अर्को को पढ्छ हाम्रो नयाँ साथी हेरौँ हाम्रो गङ्गा आचार्य भन्ने म्याडम ल त गङ्गा आचार्य अनि हजुर सर अनि अर्को म को भनेको थिएँ अनि मनोज होइन खोइ मनोज मनोज अधिकारी मनोज अधिकारी के भयो लो मनोज अधिकारी आउनु भएन विल्सन राई हजुर सर लो विल्सन राई र हाम्रो गङ्गा आचार्यजीले यो पढ्न पऱ्यो विल्सन राई थुवान सुरु चाहिँ गङ्गा आचार्य सुरु सिनु यज्ञ काजे के हो अतगे वा सयो सरुजी कहाँसम्म पुगेर आउनुभयो खर वसयो पुवाजी नुन अत्तके वसयो कम्पनी अलि चिच्चाएर अलि टाँटो भएर बोल्नु न तपाईँको त आवाजै हरायो त भयो सर मेरो सुन्ने छैन बल्ल सुन्यो नेटले काम गर्दैन फासुरुल थाके वासयो के हो के भनेको आज चाहिँ बस उडाउनु भएको भन्ने जस्तो लाग्यो बस उडाउनु होइन बस चढेर नै आगो आगो चढेर उडाउने हो चढ्नु हो पढ्नु पढ्नु गङ्गाजी यज्ञ
राम्रोसँग पढ ल अञ्जना खत्री तपाईँ हुनुहुन्छ ल हाम्रो वेलसन राईलाई साथ दिनु कम्पनीबाट यहाँसम्म समय कति लाग्छ बुथोङ सामसे बुन छङदोङ खल्लायो हाजिमान छुथिङको सिगानी नुन छिगा मगवास सिगानी सुन्दर खल्लायो सर मलाई नेपालीमा त भन्नु आएन सर यो आएन ल राम्रो पढाइ चाहिँ राम्रो भयो प्रायः 30 मिनट जति लाग्छ हजुर तर जाने आउने समय चाहिँ गाडी जाम भएर समय अलिक बढी लाग्छ भन्नु समय अलि बढी लाग्छ ल ल ठिक छ ल राम्रो छ हामी हामी त म्युट बस्छु सुरु र थुवान है सुरु र थुवान ल अलिकति सुनौ थुवान सुरु सिनुन यगी काजी अतके वासयो सुरुजु चाहिँ यहाँसम्म कसरी आउनुभयो भनेर सोध्यो हो अब सुरुले छनुन वैसागा खाका वस म चाहिँ कम्पनी नजिक भएर खर वासयो हिँडेर आएँ हो अनि थुवान सिनुन अतके वासयो थुनान थुवानजी चाहिँ कसरी आउनुभयो भनेर सोध्यो अनि थुवानले वनुरुन फसुरुल थागो वासयो आज चाहिँ बस चढेर आए भनेर भन्यो हो अनि सुरुले फेरि वैसा यस यगी काजी सिगानी अल्माना खल्यायो कम्पनीदेखि यहाँसम्म सिगानी समय कति लाग्छ भनेर सोध्यो हो अनि उहाँले जवाब दियो होतोङ सामसिपुन छङ्दो खल्यायो प्राय 30 मिनट जति लाग्छ आजिमान तापनि छुल थोइगुन सिगाने नुन काममा जाने आउने समयमा चाहिँ छागा माख्यस गाडी जाम भएर सिगानी छोम थ खल्यो समय अलि अझै बढी लाग्छ भनेर भन्यो है ल अनि यो खेउथुङ साङवाङ साङवाङ अवस्था हेरौँ छुलगुन सिगान थोइगुन सिगान अनि छुल थोइगुन सिगान जाने आउने समय र छागा माखिदा भन्छ अनि तपाईँहरूले यहाँनिर के याद गर्नु पर्यो भन्दा अब छुलगुन सिगानको अपोजिट मिनिङ थोइगुन सिगान है छुलगुन सिगानको अपोजिट मिनिङ थोइगुन सिगान हो यसलाई चाहिँ याद गर्नु पर्यो ल अनि अहुईमा हेरौँ इदोम ट्रान्सपोर्टका ट्रान्सपोर्टहरू के छ त हेरौँ है थादा चढ्नु गाडीमा चढिरहेछ हो थादा यसलाई लिस्टिङमा हाल्दिन मिल्छ फसुरुल थागो इसुमिदा यजागा फसुरुल थागो इसुमिदा भनेर हालिदिन्छ लिस्टिङमा यो चित्र हालिदिन्छ अनि त्यसरी हालिदिन मिल्छ हो अनि थागो खाँदा चढेर जानु थागो हुँदा चढेर आउनु खत्ता हिँड्नु खर खत्ता हिँडेर जानु खर ओदा हिँडेर आउनु हो नेरिदा गाडीबाट झर्नु है तल झर्नु अनि थारा थादा वानसुङ आदा गाडी परिवर्तन गर्नु हो बसबाट झरेर छियाछल रहेको ठाउँमा आयो हो हेर्नु त बसबाट झऱ्यो अनि छियाछल रहेको ठाउँमा गइरहेछ भने चाहिँ गाडी परिवर्तन गर्यो अनि छिनादा कट्नु हो पास हुनु अगाडि जानु अब यहाँनिर खारा थादाको सिमिलर मिनिङ वानसुङ हादा हामीलाई अब एक्जाम्पलमा हालिदिन्छ खारा थादा भन्दा पनि प्रायः जसो वानसुङ हादा भनेर हालेको मैले भेटिरहेको छु है
भन्सुङ हाँदा हानेको ला क्यो भनेर अचम्म मान्ने होइन नि, खारा थाहा भन्सुङ हाँदा सिमिलर मिनिङ हो गाडी परिवर्तन गर्नु हो परिवर्तन भनेर गर्नु बुझ्नु है। यो चित्र हालिदिन्छ अनि त्यसपछि भन्सुङ आगो इसुमिदा भनेर हालिदिन्छ, नाम जग्गा भन्सुङ आगो इसुमिदा भनेर हालिदिन्छ, के हो यो भन्सुङ आगो, खारा थाहा भनेको त थाहा थियो भनेर अचम्म मान्ने होइन है, यो सिमिलर मिनिङ हो गाडी चेन्ज गरिरहेको छ भनेर बुझ्ने। मुनपप यी हेरौँ, यस काजी, यस भनेको बाटदेखि अनि काजी भनेको सम्म, यसको बारेमा म तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन होला, यो सबैलाई थाहा, यो नर्मल कुरा हो सबैलाई आउँछ होइन। अनि एक नम्बरमा म सिधै गएँ, ढाले भन्यो छिपेस होइसा काजी अथक्के खायो घरबाट होइसा कम्पनीसम्म कसरी जानुहुन्छ भनेर सोध्यो हो। अनि नाले जवाब दियो छनुन फसरुल थागो खायो म चाहिँ बस चढेर जान्छु भनेर भन्यो हो। अनि मैले तपाईँहरूलाई एउटा कुरो के सिकाइदिएँ भन्दा नयाँ कुरो, थागो हामीले अझैसम्म जति पनि पढिरहेछौँ थागो थागो जोडिरहेछौँ हो, अनि किन गोले पनि एरो जनाउने हो अनि आशा आशाले पनि एरो जनाउने हो, तर किन थागो मात्रै लगाइरह किन आशा आशा लाग्दैन, अचम्म छ नि होइन। तर के बुझ्नु भन्दा थादासँग जहिले पनि गो लाग्छ है, थाग थापछि खाली ठाउँ देखेर आशा अस र गो भनेर हालिदिन्छ, थागोसँग जहिले पनि गो लाग्छ भनेर बुझ्ने है, थादासँग जहिले पनि गो। अनि दुई नम्बरमा जाउँ, गाले यगिएस म्याङदोङ काजी अल्माना फल्ले हो, यहाँबाट म्याङदोङ काजी, म्याङदोङ भनेको ठाउँको नाम भयो हो, म्याङदोङसम्म अल्माना खल्ले हो कति समय लाग्छ, नाले जवाफ दियो फसुनुन सिप ओबुन छङ्दो खल्ले आयो हो, बसद्वारा बसमा 15 मिनट जति लाग्छ भनेर भन्यो है। अनि तिन नम्बर जाउँ, गाले फ्याङ्गोनेस याक्कु काजी हरिगा अल्माना थोयो हो, फ्याङ्गोन हस्पिटलदेखि बाट हो याक्कु काजी औषधि पसलसम्म खरिगा बाटो कतिवटा छ भनेर भन्यो हो, कति मिट कति टाढा छ हो। अनि नाले जवाब दियो इफेक मिटर है, इफेक मिटर छङ्दो खोयो 20 मिटर जति लाग्छ भनेर भन्यो। ल रनसुक ई, रनसुक ई अभ्यास नम्बर दुई, एक नम्बर खुरिमे मानुन फेवेनुल होगी यस खोल्ला नउसेयो हो, अब चित्रसँग मिल्ने अभिव्यक्तिलाई छानेर राख्नुहोस् भनेर भन्यो। अब एक नम्बरको के गाइस, एक नम्बरको खादा, दुई नम्बर मेरिदा, तिन नम्बर तिन नम्बर खत्ता भयो खत्ता होइन है, अनि चार नम्बर चिनेर कट्नु है। ल त्यस्तै गरेर दुई नम्बर हेरौँ, खुरिमुल फोगो फोगी छरम मुन्जामुल मान्दुर फुसेयो हो, अब चित्रलाई हेरेर उदाहरणमा जस्तै वाक्यलाई बनाएर हेर्नुहोस् भनेर भन्यो। ओ यहाँ फोगीमा हेर्नु त के गरेछ, घरबाट अफिस होइस कम्पनीसम्म गइरहेको देखाएको छ हो, हिँडेर गइरहेको छ हो, अब के भन्नु रहेछ छिबेस घरदेखि वैसा काजी कम्पनीसम्म खर वासयो हिँडेर आए हो। अब यस्तै गरेर एक नम्बरमा घरदेखि सिजाङ हो, घरदेखि बजारसम्म अब छिपेस सिजाङ काजी खर वासयो हिँडेर आइरहेको छ हो, खर वासयो त्यही भएर खर खासयो खर वासयो, अब कसरी युज गर्ने कसलाई भनियो त्यही अनुसार मिलाउन सकिन्छ। अनि दुई तिन चार सकिन्छ, अब फसुरुल थागो त्यही छ नर्मल मजाले हालिएको छ हो, अब तपाईँहरूले के हो हाल्न पर्ने भनेको एस र काजी मात्रै थप्नु पर्ने त हो नि, अरू त के छ सबै पछाडिपट्टि लेखिदिइसकेको छ होइन।
अगाडिको चित्रमा एस हालिदिनुहोस्, पछाडिको चित्रमा काजी हालिदिनुहोस्, सक्यो। वालदोङ यो पनि तपाईँहरूकै लागि दिया हो। भोगी छरम छिङ्गुवा यागी रे फुसे हो। उदाहरणमा जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस्, भोगीमा हेरौँ गाले यगी यस छिप काजी हतक्के खायो। यहाँबाट घरसम्म कसरी जान्नुहुन्छ भनेर भन्यो हो। अनि नारे जवाब दियो हसरुल थागो खायो, बस चढेर जान्छु भनेर भन्यो। अनि गाले सिगानी अल्बाना खल्ले यो समय कति लाग्छ भनेर भन्यो। अनि नाले जवाब दियो सामसी कुन छङ्दो खल्ले यो 30 मिनट जति लाग्छ भनेर भन्यो। यस्तै गरेर तपाईँहरूको साथीलाई अब को साथीको नाम के हो अनि यातायातको साधन के हो अनि त्यसरी समय कति लाग्छ भनेर त्यस्तै गरेर तपाईँ यहाँ भरेर कुरा गर्न सक्नुहुन्छ है त। ल अब छङ्बो चाहिँ हामी भोलि पढिन्छ है। हुन्छ हुन्छ सर। छङ्बो चाहिँ हजुर हुन्छ सर हुन्छ। ल आजलाई क्लास यति नै गरौँ है। हामीसँग हामीले त मैले ख्याल गर्नुपर्छ पर्ने पठाएको कुराहरू सबै राम्रोसँग ख्याल गर्नु, त्यति मात्र ख्याल गर्नुभयो भने पनि तपाईँलाई धेरै हेल्प गर्छ कि। पासमा कसैले रोक्नै सक्दैन। म धेरै कुराहरू यो पढ्नु भनेर पनि भनेको होइन, नर्मल चाहिने कुराहरू मात्रै भनेको छु। त्यति याद गर्नुभयो भने पास ढुक्क तपाईँ है। अलिकति मिनेट मिनिङमा चाहिँ तपाईँहरू आफैले फोकस गर्नुपर्छ है। मिनिङ त मैले पढिदिएर भएन, मैले जानेर भएन है। ल हामीसँग हामीले त and